आज प्रधानमन्त्रीले कार्यकक्षमा सुट कोट लाएर बसेका छन् भने एउटा राष्ट्रवादी नेताले दौरा सुरुवाल कोट र शालीन तरिकाले प्रस्तुत भएको अवस्था छ। त्यो तस्बिरले पनि नेपालीपन ढाकट लाएर बकाइदा दौरा सुरुवाल लाएर राजेन्द्र लिङ्गदेन जानु भएको छ। नेपालीपन शेरबहादुर देउवा चाहिँ कोट सोट लाएर अमेरिकाकै डिजाइनमा बस्नु भएको छ। भनेपछि यहाँ त्यो तस्बिरले पनि एउटा विश्लेषकले अथवा देख्ने मान्छेले त्यसलाई पनि विश्लेषण गर्दछ। हजुर, लुम्बिनीको चरितार्थमा स्वयं प्रधानमन्त्रीले लज्जा बोध भएर राजीनामा दिनु पर्ने थियो। आफ्नो दृश्यहरू हेरेर हामीले भनिसकेको अवस्था पनि हो। यदि चाहिँ राजेन्द्र लिङ्गदेनको भिजन, सोच, राजनीति निष्ठा, विचार, आस्था, सिद्धान्त, पहिचान र नेपालको इतिहास, संस्कृति र चाहिँ स्वाधीनतालाई जोगाउने हो भने एकपटक मात्र एमाले माओवादीका कार्यकर्ता जुन पार्टीभन्दा माथि उठेर उहाँलाई चाहिँ स्वार्थ समर्थन गर्नु बाहेक विकल्प एक छैन, दुई छैन, तीन छैन। नेपालमा सबै के भन्दा र सिआईका नेपालका नेता र सिआईका कर्मचारी हुन्। चाइनाले भनिसक्यो परराष्ट्र मन्त्रीले भनिसक्यो, हामीले बिना प्रमाण बोल्दैनौँ भनिसक्यो। चाइनिज परराष्ट्र मन्त्रीले नेपालमा सबै यी नेताहरू र सिआईएका चाहिँ के भन्दा कर्मचारी हुन्। यी भ्रष्टाचारीले देश चलाएका छन्, यिनले देशलाई बिक्री गर्दैछन्। त्यसैले चाहिँ के भन्दा यो एमसीसी चाहिँ कालान्तरमा यो चाइनाको काउन्टरको लागि, चाइनाको विखण्डनको लागि, अब भनौँ समुद्री मार्ग समेत रोकेर अब चाहिँ के भन्दा विखण्डनको लागि एउटा चाहिँ स्पेस नेपाललाई युद्ध अखाडा रणभूमि बनाउँदैछ। होसियार, खबरदार भनेर पटक अब मतलब के अरे भन्दाखेरि सी जिनपिङ चाइनिज राजदूत परराष्ट्र मन्त्री समेतले यहाँका नेताहरूलाई पटक चाहिँ यो सम्झौता घातक छ, नगर भनेर पटक भनेको अवस्था। यी के हुन् भन्दा नेपाली जनताका अभिभावक होइनन्, यी विदेशीका चाहिँ के भन्दा यी पात्र हुन्। स्थानीय चुनाव अगाडि एमसीसी पास गर्यो। सुन्नुहोस् है, त्यो एमसीसी पास गर्नलाई चुनावी खर्च सायद काङ्ग्रेस, एमाले, माओवादी, यो समाजवादी जति पनि मधेसवादी दल छन् उनीहरूले त्यो खर्च लिएर स्थानीय चुनाव गराए, त्यही अनुसार नतिजा पनि ल्याए। हेर्नुहोस्, अब फेरि यो चुनाव आइरहेको छ, फेरि तिनीहरूसँग त्यो चुनावी खर्च ल्याउनलाई पनि यो एसपीपी पास गराउन पनि त लागेको हुनसक्छ। शङ्का त गर्न पायो नि नेपाली जनताले, शङ्का पनि गर्न पाइयो, बोल्न पनि पाइयो, खबरदारी गर्न पनि पाइयो, बदमासी गर्छ भने त्यसलाई झुन्डाउन पनि पर्छ भन्ने चाहिँ आवाज दिन पनि पाइयो। त्यत्रो चाहिँ नै सिङ्गो एउटा सदनमा एकल रूपमा चाहिँ राष्ट्र बच्नुपर्छ, यसलाई पुनर्विचार गर्नुपर्दछ। यो जनताले नचाहेको देशको लागि घाटा हुने, देशै नरहने सम्झौतालाई पारित गर्न हुँदैन भनेर राष्ट्रवादी नेतृत्व, राष्ट्रिय प्रजातन्त्र पार्टीका एउटा अध्यक्ष नेतृत्व राजेन्द्र लिङ्गदेनले सदन र सडकमा समेत विरोध गरेकै अवस्था विद्यमान पनि थियो। स्टेट पार्टनरसिप प्रोग्राम अन्तर्गत अहिले चाहिँ नेपालमा अमेरिकी सेनाहरू खुलेआम आएको अवस्था पनि छ। अमेरिकी सेनाका जर्नल कर्नेल प्रधानमन्त्रीसँग गएर हातेमालो गरेको अवस्था पनि छ। नेपाली सेना प्रमुखसँग पनि संवाद भएको अवस्था पनि छ। युवा नेता भनिएका चाहिँ गगन थापाज्यूले त सदनमै यदि यो एमसीसी पास भए पश्चात नेपालमा अमेरिकी सेना आयो भने मलाई 4 पाटे मुडाउनु, थानकोट कटाउनु, मेरो सम्पत्ति राष्ट्रियकरण गर्नु। अहिले एसपीपी आयो, यस्ता कति अझै आउँदैछन् भनेर माननीय राजेन्द्र लिङ्गदेनजीले सदनमै बोल्नुभयो होइन। तपाईँको एमसीसी एउटा एमसीसी मात्रै होइन रहेछ, एमसीसी जस्तो 6वटा एमसीसी भन्दा खतरनाक राष्ट्रघाती विधेयक संसद टेबलमा विचाराधीन छ, त्यसलाई खारिज गराउनुपर्छ भनेर भीमरावले पोहोरसाल बोलेकै हो। दर्शक नमस्कार, वीर गोर्खाली अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ। हामीसँग आज बहसको लागि पूर्व रिटायर्ड डिएसपी साथै राजनीतिक विश्लेषक, सडकको हामीभन्दा पनि क्रान्तिकारी युवा योद्धा केपी शर्माजी हुनुहुन्छ। हामी उहाँलाई स्वागत गर्छौँ। स्वागत छ। धन्यवाद। जय जननी जय माधवी। के छ मनोजी? आराम हुनुहुन्छ? आरामै छु। अनि तपाईँ हामी त आराम छौँ। यो एमसीसी सेलाउन पाएकै छैन, यो एसपीपी भन्ने यो के आयो दाइ? यो यसले त देशै, यो संसदमा त्यही कुरा, बाहिर त्यही कुरा, चिया गफमा त्यही कुरा, नेपालमा सैन्य अभ्यास गर्ने रे देशै अब नेपाली सेनालाई आधिकारिक रूपमा अमेरिकन सेना बनाउने, यो अनेक खालका टिका टिप्पणी आए। यसमा यहाँको धारणा जाओस् न, यहाँ त पूर्व सुरक्षाकर्मी पनि। मनोजी, यो राष्ट्रको सम्प्रभुतासँग गाँसिएको प्रश्न, राष्ट्रिय स्वाधीनतासँग गाँसिएको प्रश्न, हजुर, समग्र चाहिँ के भन्दा नेपाली जनताको भाग्य र भविष्यसँग गाँसिएको अहम प्रश्न र गम्भीर प्रश्नको रूपमा हजुर अहिले बजारमा आएको अवस्था छ। हजुर, विगत अब 2-3 वर्षदेखि नै तपाईँ हामीले यो एमसीसी सम्झौताको विरुद्धमा विभिन्न खालको चाहिँ भनौँ पार्टी कार्यालय
देखि लिएर पार्टी नेतृत्वदेखि लिएर सडकदेखि लिएर सदनसम्म समेत हामीले चाहिँ एउटा भनौँ विरोध गरेर आएको अवस्थामा पनि अब जनताको भावना राष्ट्रको चाहिँ अहित हुँदै पनि देशका चाहिँ राष्ट्रघाती देशद्रोही हजुर र देशका नेतृत्वहरूले हजुर एमसीसी र व्याख्यात्मक टिप्पणीको बहानामा जनतालाई भ्रम छरेर देशलाई अमेरिकालाई जिम्मा दिएको यथार्थ धरातलीय अवस्था पनि विद्यमान छ। हजुर यसैको निरन्तरता स्वरूप अहिले आएर एसपीपी एउटा सम्झौतै जस्तैको रूपमा एमसीसीको चाहिँ सहायक रूपमा अमेरिकाले प्रस्तुत गरेका कुराहरू पनि विद्यमान छन्। हुन त विगतको समयमा पनि अघोषित रूपमा अप्रत्यक्ष रूपमा प्रत्यक्ष रूपमा अमेरिकी सेना नेपाली सेनासँग संयुक्त युद्ध अभ्यास तालिमको क्रममा आवत जावत भएकी अवस्था हो, लुके छिकेको अवस्था होइन। तथापि के भइदियो भन्दा जब एमसीसी विधिवत रूपमा सदनबाट नेपालको गणतान्त्रिक सदनबाट चाहिँ के भन्दा पारित भयो, उसले कानुनी मान्यता पनि पायो, त्यत्रो चाहिँ नै सिङ्गो एउटा सदनमा एकल रूपमा चाहिँ राष्ट्र बच्नुपर्छ, यसलाई पुनर्विचार गर्नुपर्दछ, यो जनताले नचाहेको देशको लागि घाटा हुने देशै नरहने सम्झौतालाई पारित गर्न हुँदैन भनेर राष्ट्रवादी नेतृत्व राष्ट्रिय प्रजातन्त्र पार्टीका एउटा अध्यक्ष नेतृत्व राजेन्द्र लिङ्गदेनले सदन र सडकमा समेत विरोध गरेकै अवस्था विद्यमान पनि थियो। तथापि चाहिँ अहिले के छ भन्दा यो चाहिँ तपाईँको स्टेट पार्टनरसिप प्रोग्राम अन्तर्गत अहिले चाहिँ नेपालमा अमेरिकी सेनाहरू खुलेआम आएको अवस्था पनि छ। अमेरिकी सेनाका जर्नल कर्नेल प्रधानमन्त्रीसँग गएर हातेमालो गरेको अवस्था पनि छ। नेपाली सेना प्रमुखसँग पनि संवाद भएको अवस्था पनि छ र यो चाहिँ संवादलाई जनताले र विश्लेषकहरूले गहिरिएर हेर्दा देशको अवस्था जसरी हामीले देखिरहेका छौँ, जसरी देश चलिरहेको छ त्यसभित्र देश एकदम भड्खालोमा गएको अवस्था विद्यमान छ। अमेरिकी सेनाको एउटा जर्नल आएर अब चाहिँ नेपाली सेना एउटा थल सेनाको रूपमा रहनुपर्छ भन्नुको तात्पर्य के त भन्दा यही चाहिँ के भन्दा यसलाई भनौँ नेपाली सेनालाई अमेरिकी सेनाको एउटा अङ्ग बनाएर लाने परिपाटीमा अमेरिका चाहिँ के छ भन्दा अलिक क्रियाशील रहेको अवस्था छ। तथापि यो के त भन्दा नेपाल एउटा परराष्ट्र असंलग्न परराष्ट्र नीति अपनाएको देश हो होइन। यस्तो चाहिँ एउटा स्वाधीन राष्ट्र हो, अखण्ड राष्ट्र हो, सार्वभौम सत्ता सम्पन्न राष्ट्रमा आज विदेशीलाई यसरी चाहिँ के भन्दा वैदेशिक हस्तक्षेपको चाहिँ पराकाष्ठामा लैजाने वर्तमान नेतृत्व विशेषतः प्रधानमन्त्री युवा नेता भनिएका चाहिँ गगन थापाज्यूले त सदनमै यदि यो एमसीसी पास भए पश्चात नेपालमा अमेरिकी सेना आयो भने मलाई 4 पाटे मुडाउनु, थानकोट कटाउनु, मेरो सम्पत्ति राष्ट्रियकरण गर्नु, मेरो नागरिकता खारेज गर्नु खोज्नु भनेर उहाँले सदनमा खुलेआम भनेको अवस्था पनि थियो। र हामी यो जवाब चाहन्छौँ युवा नेता गगन थापाज्यूसँग, तपाईँ अहिले कहाँ हुनुहुन्छ? कि डाँडो काट्नुभयो या अमेरिका चाहिँ भाग्नुभयो वा तपाईँको चाहिँ यो वचन र प्रतिबद्धता के भयो? यो जनताको प्रश्न पनि रहिआएको अवस्था छ। आज मुस्ताङमा चाहिँ उपल्लो मुस्ताङमा चाहिँ के भएछ भन्दा सैन्य अभ्यास सुरु भएको अवस्था छ। अब यसको विडम्बना के त भन्दाखेरि अमेरिकालाई दोष दिनुभन्दा, भारतलाई दोष दिनुभन्दा, विदेशीलाई दोष दिनुभन्दा यी दोषी देशका चाहिँ देशद्रोही राष्ट्रघाती जनघाती नेतृत्व नै जवाबदेही हुन् जसले एमसीसी पास गर्यो। त्यसैको चाहिँ दोस्रो स्वरूप अहिले चाहिँ अब स्टेट र प्रोग्राम लिएर चाहिँ के भन्दाखेरि आएको अवस्था छ। एसपीपी स्टेट पार्टनरसिप प्रोग्राम। यो प्रोग्रामको उद्देश्य के भन्दा कानुन त संविधान त जसरी चाहिँ एमसीसी पारित भयो त्यसरी नै अब के भन्दा संयुक्त अभ्यास गर्नुपर्दछ र चाहिँ के भन्दा नेपाली सेना अमेरिकी सेनाको अधीनमा रहनुपर्दछ भन्ने खालको सन्देश दिएको अवस्था। यसलाई विशुद्ध सैन्य सम्झौता जस्तो देखियो। असंलग्न परराष्ट्र नीतिको रूपमा रहेको नेपाल सधैँ तपाईँको एक चीन नीति, एक भारत नीति रहेको शान्ति क्षेत्रको लागि प्रस्तावित देश, यो सैन्य रणनीति अन्तर्गत यो एसपीपी जुन छ यसमा आउन खोज्नु र प्रधानमन्त्रीले यसमा सकारात्मक हुनु यो कतिसम्म देशको लागि हितकर होला?
मनोजी के छ भन्दा हामीले विश्व इतिहासलाई पनि थोड़ा बहुत भनौँ अध्ययन गरेको अवस्था पनि छ। अब हामीले एमसीसी को विरोध गरेका थिएनौँ। विरोध के थियो भन्दा इन्डो पेसिफिक रणनीति अन्तर्गतको सैन्य रणनीतिलाई विरोध गरेको अवस्था गरेको त्यो पनि संसदबाट पारित नगर्नु भने। अब जबकि केपी शर्मा ओलीको पालामा त चाहिँ उबाट पारित भएको अवस्था पनि थियो। के अरे मन्त्रीमण्डलबाट पारित गरे पनि त हुन्थ्यो नि। तर सदनबाट पारित गर्नुको अर्थ के त भन्दाखेरि अब कानुनी मान्यता पायो, संविधानभन्दा माथि भयो। ती कुरालाई कति चाहिँ पृथकीकरण गर्ने, अब उसको भूभागदेखि लिएर बौद्धिक सम्पत्तिदेखि लिएर सेनादेखि लिएर संवैधानिक आयोगदेखि लिएर अदालतदेखि लिएर अमेरिकी एमसीसी अन्तर्गत आएका भनौँ कर्मचारीले चाहिँ इभन हाम्रो चेलीबेटीहरूलाई बलात्कार गरेपछि नेपालको कानुन प्रभावित नहुने भनौँ दर्जनौँ मुद्दाहरू चाहिँ राष्ट्रघाती छन्। सबैले पढेको अवस्था पनि त छ नि। त्यसले गर्दा बुझ्नुपर्ने कुराहरू हुन् होइन। त त्यो नबुझ्नाले के भइदियो भन्दाखेरि अब अहिले चाहिँ आएर प्रत्यक्ष रूपमा भारतको चाहिँ के भन्दा हस्तक्षेप के अरे अमेरिकाको हस्तक्षेप चाहिँ स्पष्ट रूपमा देखियो। हेर्नुहोस्, किन पहिला त अघोषित थियो भने घोषित रूपमा हामीले त अब के भन्दा नेपालको कानुनभन्दा माथि सदनबाट पारित भएर बहुमतबाट पारित भएर एउटा वैधानिकता पाएको अवस्था छ भन्ने चाहिँ के खुलेआम चाहिँ अमेरिकी सेनाहरू सैन्य पोसाकमा नेपाली समाजमा देखिएको अवस्था छ। र उनीहरूले चाहिँ के भन्दा उपल्लो मुस्ताङमा तपाईँको चाहिँ सैन्य अभ्यासको प्रक्रिया सुरु गरेको अवस्था छ। अब तपाईँको एमसीसी पारित भइसकेपछि विभिन्न ठाउँमा एमसीसीमा गगनजीले चाहिँ अमेरिकी सेना आएमा अनेक किसिमको कसम सदनबाटै खाएका थिए। अमेरिकी सेना त उपस्थिति त देखियो, त्यसपछि उनी सेलाएका थिए। आज यो एसपीपी सम्झौताको कुरा यो बजार तात्दै गर्दाखेरि अब चुनाव पनि संसदीय चुनाव पनि नजिकै गयो। गगन थापाजीले चाहिँ फेरि शेरबहादुर देउवालाई नै पनि र यो कुनै पनि हालतमा हुनु हुँदैन, कुनै पनि हालतमा हुँदैन, यो एसपीपी नेपालले गर्नु हुँदैन र गर्न दिन्नौ भन्ने खालको अभिव्यक्ति छ दिनुभयो। सुन्दाखेरि सकारात्मक लाग्ने। प्रदीप ग्यावालीले पनि अलिअलि त्यस्तै बोले जस्तो गर्नुभयो, प्रचण्डले पनि बोले जस्तो गर्नुभयो। यिनीहरूले नि हिजो एमसीसीमा पनि सुरुवातको दिनमा यसै गरी भनेका थिए। यिनीहरूको यो सप्तरङ्गी यो चौतर्फी यो दिमाग यो बोली एकैछिनमा नाइ भन्ने पछि फेरि भन्ने यो अहिले यो गगन थापाजी प्रचण्ड र यो प्रदीप ग्यावालीहरूको बोली पनि यो एसपीपी गर्नु हुँदैन जुन भनिरहेछन्, कहीँ एमसीसी जस्तै त गर्न खोजे होइन नि यिनीहरूले। यसो छ, यो अत्यन्त सान्दर्भिक प्रश्न पनि हो, जनताले बुझ्नुपर्ने यथार्थ पनि हो। अब अमेरिकी सेनाको भनौँ न जर्नल कर्नेलहरू नेपालमा आउँदा के उद्देश्यले आए त्यो जनताले सुसूचित पाउनुपर्ने संवैधानिक र संविधान त दिएको अधिकार हो। अहिले चाहिँ प्रधानमन्त्री अमेरिका भ्रमणमा जाने कुराहरू पनि चलिरहेका छन्। त्यो सदनमा बहस भएको अवस्था पनि छैन र उहाँ के कारणले जाँदै हुनुहुन्छ र देशका जनताले जान्न पाएको अवस्था पनि छैन। अब विशेषतः प्रदीप ग्यावालीले यो चाहिँ जुन एउटा एमसीसीको जुन घातक सम्झौतालाई हस्ताक्षर गरेर आउने पहिलो पात्र बनेको प्रदीप ग्यावाली परराष्ट्र मन्त्री तत्कालीन हो। उहाँले यहाँसम्म कि इङ्ग्लिसमा लेखिया थियो, के लेखिया थियो थाहा भएन, सही गर्यो भन्नेसम्मको कुराहरू पनि बजारमा आएका हुन्। यस्ता पनि नेता छन्, यस्ता नेता छन्। अब यसै गरी आएर अब चाहिँ तपाईँको अहिले भन्नुपर्दा गगन थापाजीलाई एउटा देशको चाहिँ नि युवा केही गर्छन् कि भनेर आशा लाग्दो व्यक्ति आज चाहिँ नेपाली नेताका नेतृत्व नभएर विदेशीका एजेन्ट बने, यो स्वाभाविक र वास्तविक यथार्थ पनि हो। हेर्नुहोस् है, जसले गर्दाखेरि अब अहिले चाहिँ के छ भन्दा चीनले पनि यहाँका व्यवसाय होटलदेखि लिएर भनौँ बिआरए अन्तर्गत गर्ने प्रोजेक्टका कुराहरूलाई ब्याक भइसक्यो। हेर्नुहोस्, एमसीसी पारित हुँदा बित्तिकै चीन ब्याक भएको अवस्था छ। अहिले बुझ्नुहोस्, चिनिया विमान पनि नेपालमा बन्देज गरेको अवस्था छ। अब वाचन सीमा चाहिँ चीन छ र चाहिँ के भने नेपालको बोर्डरमा चिनिया सैनिकहरूले अब तपाईँको चाहिँ मिसाइलदेखि लिएर मतलब दस्ता हात हतियारसहित सैनिकहरू तैनातमा भएको अवस्था छ। चीन अत्यन्त रुष्ट भएको अवस्था। साँच्चै हो यो यथार्थ सत्य गरे। हेर्नुहोस् न, हामी त त्यसै नबुझिकन त बोल्दैन। यहाँ त फेरि सुरक्षा विज्ञ सुरक्षा, किनभने सुरक्षा देशको सुरक्षा जब देश नै सुरक्षित हुँदैन भने तपाईँ हामी कसरी सुरक्षित हुने? हुन त देशमा त्यस्तो शालीन राजा होइन, 4000 सैनिकको घेरामा रहेका राजाको परिवार नै नष्ट भएको देश हो, हत्या गरिएको देश हो। हेर्नुहोस्, सुरक्षाको सवाल त अहम सवाल हो। तथापि केवल देशै असुरक्षित भएको अवस्था छ। एमसीसीबाट देशको अस्मिता, राष्ट्रिय अखण्डता र स्वाभिमान सारा समाप्त भएको अवस्था छ। हामीले विदेशीलाई दोष दिनु बेकार हो। हेर्नुहोस्,
किन भन्दा यहाँका जुन पात्रहरू छन्, जनताले निर्वाचित गरेर पठाएका प्रतिनिधिहरूले, जनताका अभिभावकहरूले जनताको मानहानि गरेर, राष्ट्रको चाहिँ मानहानि गरेर आफ्नै देशलाई चाहिँ परचक्रीलाई जिम्मा दिएको अवस्था हुँदाहुँदै अहिले आएर तपाईँको चाहिँ स्टेट चाहिँ पार्टनरसिप प्रोग्राम लागू गरेर संयुक्त अमेरिका र अमेरिकी सेना र नेपाली सेना संयुक्त अभ्यास अहिले तत्काल सुन्नु न, हिजोदेखि आयो यो कुरा। गगन थापाजी त त्यसको विरोध गरे जस्तो गरे, प्रचण्ड प्रदीप ग्यावाली पनि विरोध गरेर यस्तो गरे, एमसिसी पनि यही गरेको थियो यिनीहरूले नेताहरूले। पछि फेरि त्यही अमेरिकासँग मिले के एमसिसी पास गरे। सुन्नुहोस् है, कहीँ अमेरिकासँग अहिले नै विरोध गरेर यस्तो गर्ने, अमेरिकाले फेरि केही लाभको पद वा पैसा वा केही दिने, अनि फेरि एसपिपी पनि पास गराउने खेलमा त नेताहरूले त्यो बार्गेनिङको लागि विरोध गरेर यस्तो गरेर त होइनन् भन्ने मेरो प्रश्न। यो के छ भन्दा सैनिक रणनीति अन्तर्गत होइन तपाईँको यो नेतृत्वको पनि स्ट्राटेजी भन्यो कि नेपाली लिडर्सहरूको चाहिँ यो स्ट्राटेजी भन्यो। पहिला के गर्ने, विरोध गर्ने। प्रचण्डजीले एमसिसी पास गर्न हुँदैन भनेका थिए, माधव कुमार नेपालले हुँदैन भनेका थिए, झलनाथले पनि विरोध गरेकै थिए, देउपा त अब मर्यादाले गरेर चाहिँ घोडा टेकेर लागेका थिए है। तथापि अब उनीहरूले अन्तिममा विरोध गरे जस्तो गरेर चाहिँ जनतालाई भ्रम पारे। पछि गएर अब चाहिँ के भन्दाखेरि व्याख्यात्मक टिप्पणी 11 बुँदे टिप्पणी लेखेर एक कोरो फालेर हो। त्यही त अब यो एसपिपी पास गराउन पनि गगन थापाजी त्यो व्याख्यात्मक टिप्पणीको लागि चलखेल मात्रै लागेको छैनन् भन्न खोजेँ मैले। होइन, यो ध्रुव सत्य हो। उनको व्याख्यात्मक टिप्पणी त अमेरिकन सैन्य आए, अहिले एसपिपी आयो, यस्ता कति अझै आउँदैछन् भनेर माननीय राजेन्द्र लिङ्गदेनजीले सदनमै बोल्नुभयो होइन। तपाईँको एमसिसी मात्रै होइन रहेछ, एमसिसी जस्तो 6वटा एमसिसी भन्दा खतरनाक राष्ट्रघाती विधेयक संसद टेबलमा विचाराधीन छ, त्यसलाई खारिज गराउनुपर्छ भनेर भीमरावले पोहोरसाल बोलेको हो सबैको अगाडि। एउटा त एसपिपी त देखिहाल्यो होइन, अब 5वटा अझै आउला, यो क्रमैसँग आउने होला यस्तो सम्झौता। अब यो मनोजी यहाँले जुन विश्लेषण गर्नुभएको छ, यिनीहरूले पहिला के त भन्दा जनतालाई भ्रम छर्नको लागि यो होइन त्यो होइन, यो गर्दैनौ त्यो गर्दैनौ भनेर एउटा के भन्दा प्रचारबाजी गर्छन्। अन्तिममा गएर एमसिसीलाई व्याख्यात्मक टिप्पणीद्वारा चाहिँ सदनबाट बहुमतबाट पारित गरे जस्तै यो पारित गरेरै छाड्छन्। हेर्नुहोस्, यथार्थ कुरो हो। त्यही त भने चाहिँ गगन थापाको आजको विरोध यो हात्तीको देखाउने दाँत र चबाउने दाँत जस्तै हो। गगन थापा त नेपाली नै होइन नि, तपाईँले कस्तो बोल्नु भने उस गगन थापालाई हामीले एउटा देशको भविष्य सम्झेको व्यक्तिले नेपालमा देखिने अनुहार मात्रै उसले गर्ने काम नेपालीको होइन। अहिले जुन चाहिँ एमसिसी पास गर्ने स्वयं देशको वर्तमान प्रधानमन्त्री लगायत अन्य पूर्व प्रधानमन्त्री लगायत र चाहिँ संसद जुन सांसद लगायत जसले चाहिँ के भन्दा एमसिसीमा हस्ताक्षर गरेका छन् तिनी नेपाली नेतृत्व नै होइनन्, त्यो एउटा पात्र हुन्, विदेशीले एउटा बनाएका चाहिँ खलनायक मात्र हुन्। खलनायक मात्र हुन्, ती पात्र होइन। त्यस्तै चाहिँ के भन्दा गगन थापाले जे सुके भने पनि नेपाली जगतमा, नेपाली समाजमा नेपाली आमाको छोरो हो भन्नु धिक्कार नै हो। गगन थापा नेपाली नेतृत्व होइन, यो विदेशी पात्र हो, यथार्थ चित्रण पनि हो। र यो अहिले चाहिँ के भन्दा लालीपाप दिएर फेरि फकाएर हेर्नुहोस्, तपाईँले भनिसक्नु नि खतरनाक इन्डियाले पनि के भन्दा कुनै पनि नेपालमा यो त के हो र भने एमसिसी भनेको बुझेकै छैन मान्छेले। एमसिसीको अर्थको अन्तर्गत आउने 300 किलोमिटर बाटो बनाउने र 10 ठाउँमा एउटा विद्युत ट्रान्समिटर फिट गर्ने र त्यो विद्युतको भण्डारण गोरखपुरमा गरे, त्यति काम हो। त्यसले तपाईँको एउटा टोइलेट तपाईँको एउटा टोइलेट पनि बनाउँदैन, त्यो यथार्थ चिन्तन हो। अब त्यो त गरि नै हाल्यो। अहिले आएर अब चाहिँ एसपिपी पनि आइहाल्यो। भोलि अब चाहिँ यसै अन्तर्गत के हुन्छ भन्दा नागरिकता विधेयक पनि विचाराधीन छ। आज जन्मेकोले चाहिँ भोलि जन्मसिद्ध अधिकार नागरिकता पाउनुपर्छ भन्ने कुरा पनि आएकै छन्। भोलि अब तपाईँको के भन्दाखेरि अब जडीबुटीमा पनि पार्टनरसिप होला, त्यो युरेनियमको पहाडमा पनि पार्टनरसिप होला। भोलि हेर्नु सगरमाथामा पनि पार्टनरसिप होला। पार्टनरसिपबाट टुङ्गे भनौँ 1 2 3 के भन्दाखेरि तपाईँको मुसो हामी त भनिसकेका हो नि, मुसो बनेर पस्छ, हात्ती बनेर निस्कन्छ। ठ्याक्कै इस्ट इन्डिया कम्पनीले तपाईँको 500 वर्ष पहिलेदेखि भारतमा त्यसरी मुसो बनेर छिरेको थियो। पछि बिरालो भयो, सिंह भारत कब्जा गर्यो, भारतलाई 200 वर्षसम्म गुलाम बनायो।
अनि जाने बेलामा पनि भयभरको सबै सम्पत्ति लिएर गयो। आज पनि भारत इन्डाइरेक्टली उनीहरूकै गुलाममा छ। सुन्नुहोस्, गुलाममा छ। त्यसै गरी अहिले अमेरिका एमसिसी नाममा त मुसो भएर छिर्यो। अब एसपिपी पनि लागु भयो। अब सैन्य सम्झौता हुन्छ, अब त्यसपछि अर्को योभन्दा घातक सम्झौता हुन्छ, अर्को हुन्छ। राजेन्द्र लिङ्गदेन जुन भने त्यो त्यसरी लहरको लाग्छ, नेपाल गुलाम हुन्छ होइन त। वास्तवमा के भने हामीले नेपालको राजनीति, नेपाल र नेपालीको भविष्यलाई यदि हामीले अझै पनि बुझ्ने हो भने अब राष्ट्रवादी नेतृत्व राजेन्द्र लिङ्गदेनबाट जुन सदन र रोडमा विरोध भएको छ, राष्ट्रिय प्रजातन्त्र पार्टी त्यसैमा लिङ्गदेन नेतृत्वका व्यक्तित्वहरूबाट, कार्यकर्ताहरूबाट, समर्थकबाट, शुभचिन्तकबाट आज त देशैभरिको जिल्ला भएको छ। जिल्ला कार्यालयमा आज स्वयं पार्टी अध्यक्ष राजेन्द्र लिङ्गदेन प्रधानमन्त्री समक्ष गएर ज्ञापन पत्र बुझाएको अवस्था पनि छ। त्यहाँ पनि दृश्य हेर्नुहोस्, राष्ट्रवादी राष्ट्रघाती नेतृत्वको दृश्य हेर्नुहोस्। आज प्रधानमन्त्रीले कार्यकक्षमा सुट कोट लाएर बसेका छन् भने एउटा राष्ट्रवादी नेताले दौरा सुरुवाल कोट र शालीन तरिकाले प्रस्तुत भएको अवस्था छ। त्यो तस्बिरले पनि ढाकट बकाइदा दौरा सुरुवाल लाएर राजेन्द्र लिङ्गदेन जानु भएको छ। नेपाली शेरबहादुर देउवा चाहिँ कोट सोट लाएर अमेरिकाकै डिजाइनमा बस्नु भएको छ। भनेपछि यहाँ त्यो तस्बिरले पनि एउटा विश्लेषकले अथवा देख्ने मान्छेले त्यसलाई पनि विश्लेषण गर्दछ। लुम्बिनीको चरितार्थमा स्वयं प्रधानमन्त्रीले लज्जा बोध भएर राजीनामा दिनु पर्ने थियो। आफ्नो दृश्यहरू हेरेर हामीले भनिसकेको अवस्था पनि हो। उहाँहरूसँग दुश्मनी नै, उहाँको कर्म र व्यवहार राष्ट्रप्रति गरेको घातसँग हाम्रो चाहिँ के भन्दा प्रतिवाद पनि हो, खबरदारी पनि हो, विरोध पनि हो होइन। त्यो कुराले हामीले संवाद गरिएको अवस्था पनि हो। आज चाहिँ के भन्दाखेरि अब तपाईँको अब एमसिसी भयो होइन, एसपिपी भयो, विभिन्न खालका चाहिँ सम्झौता हुँदा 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 देश चाहिँ के भन्दाखेरि धरातलमा चाहिँ फसाउने अवस्था भयो। अब पनि जनता अबोध भएर, अचेत भएर यदि चाहिँ राजेन्द्र लिङ्गदेनको भिजन, सोच, राजनीति निष्ठा, विचार, आस्था, सिद्धान्त, पहिचान र नेपालको इतिहास, संस्कृति र चाहिँ स्वाधीनतालाई जोगाउने हो भने एकपटक मात्र एमाले माओवादीका कार्यकर्ता जुन पार्टीभन्दा माथि उठेर उहाँलाई चाहिँ स्वार्थ समर्थन गर्नु बाहेक विकल्प एक छैन, दुई छैन, तीन छैन। यो चाहिँ धरतीको आवाज पनि हो। देश खान्छ नि, देश खाइसके। अनि एसपिपीको पनि बारेमा कुरा गरौँ। यो यसमा हामी फेरि पछि आउँला। एसपिपी सम्झौताको एक नम्बरै बुदामा नि 10वटा त्यहाँ बुदागत तयार गरिरहेको रहेछ। एक नम्बरमा के रहेछ, नेपालको उच्च हिमाली भूभागमा नेपाल र अमेरिकाको संयुक्त सैन्य अभ्यास गर्ने भनेको छ। यो उच्च हिमाली भूभाग भनेको त सबै चाइनासँग जोडिएको छ। यो त सरासर चाइनासँग जोडी खेल्नलाई अमेरिकाले दबाब दिइरहेछ र जानी नै बाघको मुखमा टाउको लगेको जस्तो भएन भने नेपालले त्यो सम्झौतामा यदि हस्ताक्षर गर्यो भने। यो के छ भन्दा चाइनाले भनिसक्यो हजुर नेपालमा सबै के भन्दा र सिआइएका नेपालका नेता र सिआइएका कर्मचारी हुन्। चाइनाले भनिसक्यो। परराष्ट्र मन्त्रीले भनिसक्यो, हामी त बिना प्रमाण बोल्दैनौँ भनिसक्यो। चाइनिज परराष्ट्र मन्त्रीले नेपालमा सबै यी नेताहरू र सिआइएका चाहिँ के भन्दा कर्मचारी हुन्। यी भ्रष्टाचारीले देश चलाएका छन्, यिनले देशलाई बिक्री गर्दैछन्। त्यसैले चाहिँ के भन्दा यो एमसिसी चाहिँ कालान्तरमा यो चाइनाको काउन्टरको लागि, चाइनाको विखण्डनको लागि, अब भनौँ समुद्री मार्ग समेत रोकेर अब चाहिँ के भन्दा विखण्डनको लागि एउटा चाहिँ स्पेस नेपाललाई युद्ध अखाडा रणभूमि बनाउँदैछ। होसियार, खबरदार भनेर पटक अब भनौँ के अरे भन्दाखेरि सी जिनपिङ चाइनिज राजदूत, परराष्ट्र मन्त्री समेतले यहाँका नेताहरूलाई पटक चाहिँ यो सम्झौता घातक छ, नगर भनेर पटक भनेको अवस्थामा। त्यही त छिमेकी जो विश्वमै सबैभन्दा बलियो राष्ट्रको रूपमा उदाउँदैछन् उसलाई चिडाएर अमेरिकालाई बोलाउनु यो के को होला रणनीति? नेपाल सरकारको रणनीति हो कि यो जानी द्वन्द्वमा धकेल्नलाई नेपाललाई ध्वस्त बनाउने रणनीतिमा लागेको हो कि नेपाली जनता मार्न खोजेको हो कि के हो यिनीहरूको? यिनीहरू अब त प्रधानमन्त्री हुन्, भागेर प्लेन चढेर अमेरिका गइहालन्। मर्ने त जनता हुन्। तपाईँलाई अहिले नाम नभनौँ, कतिपय मन्त्रीका घर, एपार्टमेन्ट, पासपोर्ट, ब्याङ्क ब्यालेन्ससम्म चाहिँ यो एमसिसी पास भयो। छोराछोरीको चाहिँ सब सेट गरेको हामीसँग डाटा पनि छ। समय आएपछि भन्नुलाई आज यी के हुन् भन्दा नेपाली जनताका अभिभावक होइनन्। यी विदेशीका चाहिँ के भन्दा यी पात्र हुन्। यी पात्रहरू नेपालीका होइनन्, यिनी हाम्रा अभिभावक होइनन्। नेपाल चाहे बेचियोस्, चाहे जनता चाहे मरोस्, चाहे भोकमरी लागोस् होइन, चाहे भिकमङ्गा हुन्, यिनलाई न राष्ट्रप्रति माया छ, न नेपाली जनताप्रति माया छ। यी अर्कैका एउटा प्लानेट गरेका
खडा गरिएका पात्र हुन्, नेपाली अनुहार हो तर यिनको कर्म चाहिँ विदेशी हो। त्यसैले यिनीहरूले चाहिँ यो देशलाई बेचिसके। अब बिस्तारै बिस्तारै के भन्दा स्टेप बाई स्टेप अमेरिकाभित्र छिर्दैछको। त्यसैले हामीले भनेका थियौँ यो नेपाललाई वान अफ द स्टेट अफ अमेरिका बनाउँदैछ, खबरदार पास गर्न हुँदैन भनेर तपाईँ हामी सारा जनता त चिच्चाएकी हो। तर खै त जनआवाजको कदर, खै त राष्ट्रहितको मर्म र चाहिँ भावना संवेदनशीलतालाई बुझ्न सिक्न सक्ने विवेकहीन नेतृत्वको पराकाष्ठामा देश खतम पार्यो। कहीँ कतै तपाईँको स्थानीय चुनाव अगाडि एमसिसी पास गर्यो। सुन्नुहोस् है, त्यो एमसिसी पास गर्नलाई चुनावी खर्च सायद काङ्ग्रेस, एमाले, माओवादी, यो समाजवादी जति पनि मधेसवादी दल छन् उनीहरूले त्यो खर्च लिएर स्थानीय चुनाव गराए, त्यही अनुसार नतिजा पनि ल्याए। हेर्नुहोस्, सुन्नुहोस् है ध्यान दिएर। अब फेरि यो चुनाव आइरहेको छ, फेरि तिनीहरूसँग त्यो चुनावी खर्च ल्याउनलाई पनि यो एसपिपी पास गराउन पनि त लागेको हुनसक्छ। शङ्का त गर्न पायो नि नेपाली जनताले, शङ्का पनि गर्न पाइयो, बोल्न पनि पाइयो, खबरदारी गर्न पनि पाइयो, बदमासी गर्छ भने त्यसलाई झुन्डाउन पनि पर्छ भन्ने चाहिँ आवाज दिन पनि पाइयो। हजुर, तपाईँले यसलाई यो कुरामा पनि अलिअलि सत्यता त होला नि मैले भनेको कुरामा। तपाईँले जुन प्रश्न राख्नु हो यो अहम प्रश्न हो। यो कोसँग गाँसियो, घुमाइ फिराइ, गगन थापाज्यूसँग गाँसियो, शेरबहादुर देवाजीसँग गाँसियो, प्रचण्डसँग गाँसियो, सारा चाहिँ नेतृत्वसँग गाँसियो, पूर्व प्रधानसँग गाँसियो, विशेष गरी गगन थापाजीसँग गाँसियो। किन गाँसियो? हजुर, होइन हामीले चाहिँ नि एमसिसी पास गरेर 60 अरब अमेरिकाबाट ल्याउनुपर्छ। अब चाहिँ बिआरआईको चाहिँ कन्सेप्टलाई बुझेर 70 अरब चाइनाबाट लिनुपर्छ। अरू चाहिँ अन्य भारतबाट 80 अरब लिनुपर्छ। हामीले भिख मागेर चाहिँ चलाउनु पर्छ भनेर उहाँले भने हो। यही चाहिँ एमसिसी पास भएपछि अमेरिकाले प्रशस्त पैसा दियो, त्यही प्रशस्त पैसा पनि खनाइयो, ब्याङ्कलाई अभाव बनाइयो, नेताका भ्रष्टाचार गरेर कमाएका अकुत सम्पत्ति कमाएका ब्याङ्क वित्तीय संस्थाका पैसा खिचेर तानियो, सिरानी मुनि राखियो, ब्याङ्कलाई टाढ पल्टाइयो, असफल राष्ट्र बन्ने बहाना बनाइयो। अब यो भिकै मागेर हामीले देश चल्छ भन्ने नेतृत्वको कन्सेप्टलाई तपाईँ हामीले कसरी नि यो सोच्नुहोस्। देश भिख मागेर चल्दैन, देश अमेरिकाले बनाउँदैन, देश बनाउने तपाईँ हामीले नेपालले नै बनायौँ, नेपाली जनताले, नेपाली अभिभावकले, नेपाली शासकले, नेपाली सत्ताधारी सरकारले बनाउने हो। एउटा चाहिँ टेक्नोलोजी होइन। अब हिजोको दिनमा एमसिसी पास गराउने दलहरूलाई नै नेपाली जनताले भोट दिएर ठुलो बनायो कि के अरे स्थानीय चुनावमा। अब एसपिपी तपाईँको पास गरायो भने झनै ठुलो बनाउने हुन् कि नेपाली जनताले? जनताले त प्रतिक्रिया त्यही दिए नि, उनीहरूलाई जिताएर पुरस्कार दिए नि त जनताले। काङ्ग्रेस, एमाले, माओवादी लगायत मधेसवादी दलहरूलाई, राप्रपालाई त त्यो लेभलको समर्थन त दिएको देखिएन। अब एसपिपीले पनि पास गराएर सैन्य सम्झौतै गराएर नेपालमा सैनिक परेड खेलाउने र प्रत्यक्ष चाइनासँगलाई चिडाउने, चाइनाको आक्रमण, चाइनाले गर्ने आक्रमणको प्रमुख कारण बन्न सक्छ यो। सुन्नुहोस् है, त्यो गराउने अवस्थामा देखि नेपाली जनताले कहीँ आउने चुनावमा पनि यही काङ्ग्रेस, एमाले, माओवादीलाई त जिताउने होइन। यहाँको प्रश्न भनौँ विगतको भनौँ जनताको आँखा खोल्ने कुरा गरौँ है त। यहाँ चुनावको एउटा प्रतिक्रियालाई मध्यनजर राखेर जुन कुराहरू तपाईँ बोल्नुभयो, हजुर, यो अत्यन्त सान्दर्भिक छ। तथापि चाहिँ के भन्दा कतिपय स्थानमा स्वतन्त्र उम्मेदवारले समेत होइन एउटा स्थान पाएको अवस्था पनि विद्यमान छ। र स्वतन्त्र उम्मेदवार भनेको नो भोट फर पोलिटिकल पार्टी भने हो होइन। त्यो हुनाले चाहिँ त्यस्तो चाहिँ नहोला। तर जनता अब चाहिँ स्वतन्त्रले विश्वास जित्न सक्ने अनि राप्रपाका नेताहरूले जित्न नसक्ने चाहिँ पनि त कि त त्यो पनि कमजोरी सुधार्नु पर्यो होइन भने आखिर नो भोट स्वतन्त्र उम्मेदवार उठेको ठाउँमा रहेछ भने जति ठाउँमा हामीले उम्मेदवार दिएको थियो राप्रपाले उसले त जितेको नतिजा पाएको अवस्था होइन कि उनले पनि त्यतिको राम्रो मान्छे उठाउन नसकेको केही न केही त अपुग भयो, केही न केही त तपाईँको नराम्रो त भयो हो नि त होइन। राष्ट्रिय प्रजातन्त्र पार्टी नेतृत्व लगायत अब पार्टी पङ्क्तिहरूले के भन्दाखेरि उम्मेदवारलाई सिलेक्टेड, इलेक्टेड, योग्य, विज्ञ, विशेष गरी युवा शक्तिलाई, नयाँ अनुहारलाई चाहिँ चुनावमा उम्मेदवारी दिनुपर्ने थियो। त्यहाँ समय अभाव, अब 3 महिनाको चाहिँ एक्सर्साइज, कुनै जिल्लामा चाहिँ अब कार्य समिति गठन नभएको अवस्थाले केही कमजोरीहरू रहेका छन्। तथापि अब आगामी दिनमा अब प्रदेशको कुरा गर्ने भने त हेर्नुहोस्, किन प्रदेश त यो प्रदेश त खारेजै हुनुपर्छ, यो धान्न सक्दैन भन्ने अवस्था आयो। संहिता खारेज हुनुपर्छ होइन। हामी त भनेको संहिता मात्रै होइन, देशको व्यवस्था, पात्र, पद्धति र प्रणाली, नेतृत्व सब परिवर्तन हुनुपर्दछ। किनकि यो चाहिँ अहिलेको वर्तमान यो मुद्दा सबैले, नेपाली जनताले, सबै नेताले वा यो गणतन्त्रकै नेताहरूले पनि संहिता खारेज गर्नुपर्छ भनिसकेको अवस्था हो। गोकुल बास्कोटाले बोलेको कुरा हो, ठुला प्रधानमन्त्रीसम्मले बोलिसकेको कुरा हो।
आगे बोलेको छ त प्रदीप ज्ञानजीले यो दलहरू लड्ने खिचा तान्ने अंश बन्डा हानाहान मारामार तछाड मछाड गर्नुभन्दा अब यो राजतन्त्र नै ठिक रहेछ, यो किन लड्ने भनेर उही बोलिसकेको छ। यो अवस्था आइसकेको अवस्थामा जसले चाहिँ यही मुद्दा बोकेको छ उसले जनतालाई बुझाउन नसकेको हो कि भन्ने मेरो होइन। बुझाउन नसकेको चाहिँ एउटा पार्ट चाहिँ के छ भन्दा समय अभाव र चाहिँ के भन्दा अब त्यहाँ चाहिँ नि अब अलिकति चाहिँ नि योग्य विज्ञ क्षमतावान व्यक्तित्वको एउटा टिम बनाएर चाहिँ 77 जिल्लामा चाहिँ एउटा प्रशिक्षण भनौँ र प्रशिक्षण दौडाएर जनचेतना घर दैलो कार्यक्रमलाई अत्यन्त प्रभावकारी रूपमा चाहिँ नि दिन रात 24 घण्टा लागेर देशलाई चाहिँ अहोरात्र खटिएर बचाउने मुद्दामा चाहिँ राष्ट्रिय प्रजातन्त्र पार्टी का चाहिँ सदस्यहरू लाग्नुपर्दछ, कमी कमजोरीलाई सुधार गर्नुपर्छ, नेतृत्वलाई सहयोग गर्नुपर्दछ। अर्को पार्ट के भन्दा अब यो सङ्घीय प्रदेशको चुनाव भन्दा पनि अब चाहिँ एउटा चुनावी सरकारको गठन गरेर प्रतिनिधि सभाको चुनाव स्वतन्त्र चुनावी सरकार गठन गरेर आज राजेन्द्र लिङ्गेजीले बोल्नुभएको छ चुनावी सरकार त्यसपछि निष्पक्ष चुनाव गराएर चाहिँ जनतामा जाने हिम्मत गर आँट गर भनेर चुनौती दिनु भने अब राजेन्द्र लिङ्गेजीले यस्तो चाहिँ के भन्दा देशै नरहने यो विदेशीको क्रीडास्थल हुने होइन यस्तो चाहिँ नि त्यो आघात भोलि चाहिँ चीनमा अलिकति भोलि के हुन्छ भन्दा त्यहाँ त्यो युद्ध अभ्यासको नाममा एक दुईवटा चाहिँ मिसाइल अथवा चाहिँ गोली बारुद दायाँ चीनतिर गयो भने भोलि एट्याक नेपालबाट सुरु हुन्छ। हेर्नुहोस् हामी मर्छौँ। यो चीन र चाहिँ के भन्दा अमेरिकाको चाहिँ द्वन्द्व हामी चाहिँ के भन्दाखेरि चाहिँ यो रणनीति यो युद्ध मैदानको परिबन्धमा परेर अकालमा ज्यान जाने देश नै खत्तम हुने यस्तो राष्ट्रघाती यो अवस्थामा ल्याए। अब यो ल्याउनको लागि त अब जनादेश चाहियो, नयाँ ताजा जनादेश चाहियो। ताजा जनादेश भनेको के भन्दा अब यो सङ्घ प्रदेश सरकार चुनाव खारेज गर्न अब तपाईँ के भने ताजा जनादेशमा चाहिँ प्रदेश सभाकोमा चुनावमा जाने, चुनावबाट जे जनताले जनादेश दिन्छ त्यसलाई मान्ने गरेर यस्ता राष्ट्रघाती खारेज गर्ने। स्वतन्त्रहरूको सरकार गठन गरौँ, स्वतन्त्र सरकारले चाहिँ चुनाव गराउनलाई सायद स्थानीय चुनावमा काङ्ग्रेसले धेरै घोटाला गरेको हुनाले होला सायद राजेन्द्र लिङ्गदेनले आज यो प्रस्ताव राख्नुभएको है। होइन प्रस्ताव योग्य छ, बनाउन योग्य छ, उहाँलाई सलाम पनि छ, सलोट पनि छ। किनभने देशको यस्तो अराजक अशान्ति देश चाहिँ विदेशीको बुट बजार्ने अवस्था, यो दर्दनाक नेपाल आमाको छातीमा विदेशी ल्याएर बुट बजारेको अवस्था हामीले देखिसकेका छौँ। यो राष्ट्रलाई चाहिँ अनिर्णयको बन्दी बनाउने र यो राष्ट्र नै लिलाम हुने अवस्था आएमा अब ताजा जनादेशबाट स्वतन्त्र चुनावी सरकार गठन गरेर चुनावमा जानु बाहेक विकल्प छैन। यो त यथार्थ चिन्तन पनि हो, जनताको चाहिँ आवाज पनि हो, यो जनमत सर्वेक्षण पनि हो। हस् दाइ, धन्यवाद। समय र संवादको लागि धेरै धेरै धन्यवाद। जसोबिन वीर गोर्खालीको परिवारको तर्फबाट सानो सन्देश हामी पनि तपाईँहरूमाझ पस्किन चाहन्छौँ। एमसीसी सम्झौता अगाडि जसरी जो पात्रले एमसीसीको विरोध गरेको जस्तो नाटक गरेका थिए, आज ठ्याक्कै एसपीपी सम्झौतामा पनि त्यसै गरी त्यही पात्रहरू एक दुईवटा पात्र थपघट भएर विरोध गरेको नाटक त गरे। ठ्याक्कै 5 महिना बाँकी छ, 2-3 महिनामा यो एसपीपी पनि पास गराउने र चुनावी खर्च पनि ल्याउन सक्ने वा सत्ता र शक्तिमा रहेर नेपाली जनतालाई गुमराहमा पारेर नेपालमा सैनिक परेड खेलाएर उच्च हिमाली भागमा तपाईँको सैनिकलाई संयुक्त अभ्यास गराएर चाइनाबाट प्रत्यक्ष नेपालमा आक्रमण गराउन गेम खेलिने यो एसपीपी सम्झौताको तमाम नेपाली आमा दाजुभाइ तथा दिदीबहिनीले विरोध गरी यसको विरोध गर्नलाई समर्थन गर्न आग्रह गर्दछौँ। जय जननी।